नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले कृषि वस्तुको न्यूनतम मूल्य र बजारको आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारसँग माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सचेतक चौधरीले नेपाललाई आत्मनिर्भर बनाउने हो भने सरकारले कृषि वस्तुको बजार र त्यसको न्यूनतम मूल्य तोकेर अघि बढ्नुको विकल्प नरहेको समेत बताए। प्रमुख सचेतक चौधरीले किसानहरूले न्यूनतम मूल्य समेत नपाएपछि पछिल्लो समय कालीमाटी बजारमा टमाटर लगायतका तरकारी फ्याँक्नुपर्ने अवस्था आएको उल्लेख गर्दै उनीहरूलाई उत्साहित हुन नदिन सरकारले विशेष ध्यान दिनुपर्ने बताए। कालीमाटी सिटगेटमा टमाटर लगायत तरकारी फालेर किसानहरू विरोध गरेका छन्। किसानहरू आफ्नो पेसामा हतोत्साहित छन्। यदि नेपाललाई आत्मनिर्भर बनाउने भने कृषि वस्तुको लागि बजारको ग्यारेन्टी गर्ने कुरा र मिनिमम सपोर्ट प्राइस कन्फर्म गर्ने कुरा गरोस् भनी सरकार र सम्बन्धित मन्त्रालयसँग माग गरेको छ। प्रमुख सचेतक चौधरीले किसानहरूलाई मल बिउ लगायतका आवश्यक वस्तुको व्यवस्था मिलाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराए।